धन्यवाद उद्घोषक ज्यू। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरु, नगर प्रमुख ज्यू अर्कसम्पाङ राई ज्यू र यहाँहरुलाई हामी यो हाम्रो अब यही खानेपानी यो कोका खानेपानी आयोजनाको लागि हुन गइरहेको एउटा अभियान एउटा सांगीतिक अभियान द्वारा पनि यस कार्यक्रमलाई र यो खानेपानी आयोजनालाई चाहिँ सफल बनाउनको लागि हुन गइरहेको सांगीतिक कार्यक्रमको यो टिकट चाहिँ हामी सार्वजनिक गर्न गइरहेको छौँ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, कोका खानेपानी सहयोग अभियानको लागि च्यारिटी कन्सर्ट हुन गइरहेको छ यही चैत्र 25 गते पब्लिक हाई स्कुलको खेल मैदान र राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति सहित यो कार्यक्रम हुन गइरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। गायक देव श्रेष्ठ, राजेश पाल राई, दीपक लिम्बू, प्रविशा अधिकारी, एकदेव लिम्बू, दिल्ली फोम्बो, द वाकिङ क्लाउड ब्यान्ड, एपी शेर्पा, रोहित मास्के लगायतका कलाकारहरूको बेजोड प्रस्तुति सहित यही 25 गते पब्लिक हाई स्कुलको खेल मैदानमा यो कोका खानेपानी सहयोगार्थको लागि भव्य कन्सर्ट हुन गइरहेको छ धरानमा र यो कन्सर्टको लागि हामीले सहयोगार्थ स्वरूप हामीले टिकट बनाएको छौँ र यो टिकट हामी सार्वजनिक गर्न गइरहेको छौँ। त्यसको लागि म आयोजक टिमबाट राजीव हलवाईज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै सिल्भर इन्टरटेनमेन्टका यो आयोजकका इभेन्ट म्यानेजर सर्वश्रेष्ठज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु र यो टिकट चाहिँ हाम्रो मेयर धरान उपमहानगरपालिका नगर प्रमुख अर्क साम्बाङज्यूलाई यो टिकट एउटा टिकट चाहिँ उहाँलाई पनि बिक्री गर्दै सार्वजनिक गरिदिनुको लागि म अनुरोध गर्दछु र गायक एपी शेर्पाज्यूलाई पनि आइदिनुको लागि अनुरोध गर्दछु। र हामीसँग क्रमशः टिकट दर 7,121 रुपियाँको टिकट छ। जुन यो टिकट भनेको चाहिँ यसले चाहिँ यो टिकट खरिद गर्नु भइसकेपछि तपाईँको योगदान भनेको चाहिँ एउटा यो खानेपानीमा जडान गर्नको लागि जुन 20 फुटको पाइप हुन्छ यो पाइप बराबरको चाहिँ तपाईँले रकम डोनेट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र यो सार्वजनिक गरिदिनुको लागि म अनुरोध गर्दछु। र त्यस्तै गरी 1,000 नगद बराबरको टिकट पनि हामीसँग छ, यो पनि तपाईँको सहयोगमा जोडिनेछ। त्यस्तै गरी हामीसँग नगद रु 500 बराबरको टिकट पनि छ र यो टिकट खरिद गरेर चाहिँ तपाईँहरूको योगदान कोका खानेपानी धरानलाई सहयोग पुर्याउनको लागि खरिद गर्न सक्नुहुनेछ र यो सार्वजनिक भएसँगै बिक्री पनि खुल्ला गरिएको छ, तपाईँहरूले यहीँ नै पनि यसलाई खरिद गर्न सक्नुहुनेछ। र गेट टिकट चाहिँ 200 रुपियाँको हुने पनि यहाँहरूलाई जानकारी गराइन्छ। दुई सय र 300 यसको चाहिँ वर्गीकरण कसरी गरिएको छ भने अघिल्ला दिनहरूमा खरिद गरिएको टिकट 200 रुपियाँमा बिक्री गरिनेछ भने गेटमा किन्नु पर्दाखेरि चाहिँ तपाईँहरूले नगद रु 300 रुपियाँमा खरिद गर्नुपर्नेछ, जसको सहयोग कोका खानेपानी अभियानलाई सहयोग पुग्नेछ। हस् त, धन्यवाद। धन्यवाद। यो हाम्रो जानकारीमूलक कार्यक्रम हो, अब उहाँहरूले गराइदिनु भयो। यो हाम्रो अभियान विशेष गरेर लागु औषधमै हाम्रो केन्द्रित रहन चाहन्छौँ र यो एउटा हाम्रो यो अभियान अन्तर्गतमा यो ठुलो अभियान हाम्रो श्रम अभियानको यो खानेपानी अभियानमा भएको छ र अब चाहिँ हामी सदाको चाहिँ हाम्रा अन्तिम यो कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि हाम्रा नगर प्रमुखज्यूद्वारा चाहिँ लागु औषध विरुद्ध विभिन्न तपाईँको चाहिँ उहाँको सचेतनामूलक सन्देशमूलक कुरा सुनेर चाहिँ हामी यस कार्यक्रम अन्त्य भएको घोषणा गर्नेछौँ। अबको समय हाम्रा नगर प्रमुख हर्क साम्बाङज्यूलाई। हेलो, यसो फर्काउँ न, यसो फर्काउँ। धन्यवाद छ सबैजनालाई, सबैजनालाई धन्यवाद छ। हामी एउटा अभियान लिएर यहाँ उपस्थित भएका छौँ। यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा धेरै पहिलादेखि जोडिएर आउनुहुने अभियानका साथीहरू यहाँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा पत्रकार साथीहरू, उहाँहरू पनि मिडिया मार्फत चाहिँ यो अभियानलाई फैलाइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद छ। उपस्थित सबैजना यहाँ स्थानीय कोही आज मात्रै पनि उपस्थित हुनुभएको होला, यहाँ सम्पूर्णलाई
हृदयदेखि धन्यवाद दिन चाहन्छु कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु अब धेरै कुरा गरिराख्नु पर्ने आवश्यकता छैन लागौस खराब हो यो खराब लत देखि हामी टाडा रहनु पर्छ आफू मात्रै टाडा रहेर हुँदैन आफ्ना साथीभाइलाई पनि टाडा राख्नु पर्छ छरछिमेकीलाई टाडा राख्नु पर्छ हाम्रो पुरै टोल गाउँलाई समाजलाई यो देखि टाडा राख्नु पर्छ भन्ने हाम्रो बुझाइ हो त्यसो भएको कारणले गर्दाखेरि हामीले कोसिस गरिरहेका छौँ विभिन्न विभिन्न विधिबाट त्यो लागु औषधलाई चाहिँ नै उन्मूलन गर्ने हामीले कोसिस गरिरहेका छौँ सफल भइसकिएको छैन अझै पनि यता कता मान्छेहरू चाहिँ नि पक्राउ परिरहेका छन् थुनामा बसिरहेका छन् भन्ने कुराले देखाउँछ अझै हामी सफल चाहिँ भइसकेका छैनौँ तर हाम्रो प्रयास जारी छ निरन्तर हामी चाहिँ कोसिस गरिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीले भन्दै आएका छौँ हामी ज्ञान छर्दै हिँडिरहेका छौँ वार्ड नम्बर 10 मात्रै होइन सम्पूर्ण धरानवासीलाई सेवाहरू छ म धेरै बोल्दिनँ हामीले वर्षौँ वर्षौँदेखि धरानमा धेरै मेयरहरू आउनुभयो उहाँहरूको कदापि पनि हामीलाई विरोध छैन तर यसपालि हाम्रो सचेत धरानवासीहरूले चाहिँ हाम्रो धरानको विकासको लागि हाम्रो राम्रो मेयर छानिदिनु भएकोमा धन्यवाद हामी भोटको बेलामा त हामी किनौँ धन्यवाद र आजको यो कार्यक्रम मैले हेर्दा सधैँ म टिभीमा हेरिबस्थेँ मलाई बडो खुसी लाग्थ्यो म भावुक हुन्थेँ किनभने मेरो पनि दुईवटा छोरा थियो छ स्टिल छ उनीहरूलाई चाहिँ यो गाउँमा हामीले चाहिँ फुटबल खेल्दा जहीँ तहीँ रात दिन राति खेदाउनु पर्ने किनभने यस्तै लागु पदार्थबाट बिग्रिन्छ कि भनेर साह्रै दुःख पाएको थिएँ मेरो भदैलाई पनि जहिले राति गिटार बजाउँदै कार्यक्रममा पनि मैले जहिले पनि उसको कार्यक्रमको छेउमा रुँगेर घर ल्याउँथेँ वास्तवमै भन्नुपर्दा लागु पदार्थ हाम्रो टिनेजर नानीहरूले नजानेर अन्जानमा फसेको देखेको छु मैले है अब अलिकति एडल्टहरू अलिकति उमेर पुगेका नानीहरूले चाहिँ फस्नुभयो भने तपाईँहरूको गल्ती तर अलिक बच्चाहरूलाई चाहिँ अलिकति यो ज्ञान नभएर पनि अनि सबैभन्दा इम्पोर्टेन्ट बाबाआमा अभिभावक स्कुलको टिचर अनि सोसाइटी हाम्रो सोसाइटी मैले कसैको बच्चाले अलिकति नराम्रो काम गर्न लागेको छ भने मैले नानी यो त राम्रो होइन भन्ने मेरो कर्तव्य म बुझ्छु त्यसरी नै यहाँहरू सबैले आफ्नो कर्तव्य सम्झिनुभयो र आफ्नो गाउँ टोल सुधारौँ भन्ने एउटा मनसायले एक भएर तपाईँ लाग्नुभयो भने मात्रै यसको उन्मूलन हुन्छ र हाम्रो बच्चाहरू राम्रो हुनु हाम्रो बच्चाहरू यो लागु औषधमा नपसिनु नै हाम्रो समाजको विकास हो र समाजको विकास नै धरानको विकास छ धरानको विकास नै राष्ट्रको विकास हो अनि त्यस त्यो त्यति हुने बित्तिकै त अटोमेटिक हाम्रो देशमा एउटा चेन्जेस आउँछ हाम्रो देशको खम्बाहरू हाम्रो बच्चाहरू हो भने बच्चाहरूलाई जोगाउँ र अहिले आउनु भएको मेयरले हाम्रो अर्को सम्बन्धीज्यूले ल्याउनु भएको यो अभियानलाई हामी सबैले समर्थन गरौँ किनभने यो अभियान भनेको उहाँको घरभित्रको लागि मात्रै होइन यो तपाईँ हामी सबैको लागि हो होइन अरू कुराहरू सबै कुरालाई बिर्सिएर विकासको कुरा राम्रो कुरा पोजिटिभ कुराहरूमा चाहिँ प्लिज तपाईँहरू सबैले सहयोग गर्नुहोस् हामी यो धरानमा म त धेरै वर्ष 15-16 वर्षमा बेलायत बसेको तर आज मेरो घरको वरिपरि मलाई झाडु खाने मन भयो अनि रुम थप्छु कि भन्ने मन भयो कहाँबाट के गरौँ भन्ने मन भयो यो कहाँ किन भयो भन्दाखेरि मैले देख्दाखेरि कालो पत्रे पिस देख्छु हेर्छु होइन सबै भाइहरू बहिनी नानीहरू पहिलाको भन्दा धेरै राम्रो होइन अहिले त पहिला जस्तो मात्नेहरू सबै बाटोमा पनि हिँड्दैनन् खुसी लागेर हामी विदेशी फर्केको छौँ र हामीलाई फर्काउने पनि तपाईँहरूको हात हो तर हाम्रो नानीहरू यहीँ बसोस् यो माटोमा हाम्रो नानीहरूले गरी नखानु नसक्ने भनेको कुनै कारण छैन र अरू देशभन्दा राम्रो हाम्रो देश किनकि म बेलायत बसेको बेलायतभन्दा राम्रो देश हाम्रो नेपाल हो बेलायत त के हो गोरा सेतो छ तर के छ हाम्रो नेपाल जस्तो स्वतन्त्र छैन हाम्रो नेपाल हो तपाईँ चिच्याउनु पाउनुहुन्छ स्वतन्त्र रूपले हाँस्नु पाउनुहुन्छ बेलायतमा पाउनुहुन्न त्यस कारणले जस्तो सुकै गरिब होस् जस्तो सुकै अवस्थामा होस् आफ्नो माटोमा स्वतन्त्रता भनेको त्यो कुरा बुझ्नुहोस् हामी विदेशीले बुझेको छौँ र हाम्रो देश सबैभन्दा राम्रो देश हो संसारको राम्रो देश हो यसलाई बनाउन युवा तपाईँहरू हामी समाज बुढापाका सबैको हात छ मेयरले मात्रै गर्न सक्नुहुन्न है धन्यवाद यो अभियानमा मैले आज दिउँसो त बोल्नु पाएँ रुङ्गिरहेको छ म गएँ धन्यवाद धन्यवाद उहाँले अत्यन्तै राम्रो कुरा राखेर गइसक्नु भएको छ
यसै क्रममा चाहिँ हामी सानो एउटा जानकारी मूलक अनि तपाईहरुलाई एउटा हामीले ल विशेष गरेर हामीले यो कोका खोलाको चाहिँ जुन हामीले पानी जुन हामीले ल्याउने अभियानमा विशेष गरेर हामीले 25 गते चाहिँ विशेष गरेर एउटा तपाईको च्यारिटी तपाईको कोका सांगीतिक साथ हामीले तपाईको आयोजना गरेको छौ र आयोजकको टिमबाट यहाँ हाम्रो आयोजकको तर्फबाट चाहिँ हाम्रो आउनु भएको छ उहाँ हाम्रो समाधान गरे हुन्छ नि हजुर पानीको समाधान समाधान गरे हुन्छ नि हजुर पानीको समाधान सानमा पानी त धेरै चुरुट खान्थे नि सानमा पानी त धेरै चुरुट खान्थे नि स्कूल जाने भनेर घरमा भट्टीमा जान्थे नि स्कूल जाने भनेर घरमा भट्टीमा जान्थे नि अहिले पो थाहा पाएर आए गरेछ ठुलो भूल अहिले पो थाहा पाएर आए गरेछ ठुलो भूल बुढेस कालमा भएर पनि जाँदै छु म स्कूल बुढेस कालमा भएर पनि जाँदै छु म स्कूल नगर धूम्रपान नगर मध्यपान नगर धूम्रपान नगर मध्यपान धूम्रपान र मध्यपानले बिगाछ सको ज्यान गराउन समाधान समाधान गरे हुन्छ नि हजुर पानीको समाधान समाधान गरे हुन्छ नि हजुर पानीको समाधान पानी खाउने मेरो योजना बन्दैछ सफाला पानी खाउने मेरो योजना बन्दैछ सफाला गछु र भन्छु भन्नेको योजना भयो नि विफल गछु र भन्छु भन्नेको योजना भयो नि विफल पानी त पिउँ सबैलाई पिलाउँ हाम्रो त चाहना पानी त पिउँ सबैलाई पिलाउँ हाम्रो त चाहना त्यही भएर बन्ने हजुर ट्याङ्कीको स्थापना त्यही भएर बन्ने हजुर ट्याङ्कीको स्थापना सञ्चेतना जगाउने आजको अभियान सञ्चेतना जगाउने आजको अभियान जनतालाई पानी छिर्काउने भोलिको समाधान कोका खोला गई मैले पाइप तानेको कोका खोला गई मैले पाइप ताने पाइप तानेको मान्छे त कुरा गर्न खाली कति पो जानेको मान्छे त कुरा गर्न खाली कति पो जानेको चैतको महिनामा पनि पानी त कुदेको चैतको महिनामा पनि पानी त कुदेको समधानको मौत कस्तो रहेछ खै त नि बुझेको समधानको मौत कस्तो रहेछ खै त नि बुझेको लागु पदार्थको सेवन हामी कहिले नगरौँ लागु पदार्थको सेवन हामी कहिले नगरौँ हटाजाली मान्छेको भरमा कहिले नपरौँ हटाजाली मान्छेको भरमा कहिले नपरौँ चैतको महिना कार्तिकको महिना आगो त नपारौँ नगर धूम्रपान नगर मध्यपान नगर धूम्रपान नगर मध्यपान धूम्रपान र मध्यपानले बिगाछ सको ज्यान धूम्रपान र मध्यपानले बिगाछ सको ज्यान समाधान गरे हुन्छ नि हजुर पानीको समाधान समाधान गरे हुन्छ नि हजुर पानीको समाधान पानी अमूल्य चिज हो पानीको विकल्प छैन पिउनु परे त्यही पानी नुहाउनु परे त्यही पानी लुगा धुनु परे त्यही पानी टोइलेट जाँदा त्यही पानी
वस्तु भावला दिदा त्यही पानी फुलबारी सागबारीमा त्यही पानी घर बनाउँदा त्यही पानी भाडा दुदा त्यही पानी आगो दिमाउँदा त्यही पानी सबै दिदा त्यही पानी धन्न चैतको महिनामा नि पानी आइरहेको छ सबै सम्लाता महानुभावलाई धन्यवाद नमस्कार धन्यवाद नगर प्रफुल्ल भण्डारी ज्यूलाई राष्ट्रिय अत्यन्तै सचेतनामूलक उहाँले आफ्नो प्रस्तुत गरेर हामीलाई विभिन्न जानकारी गराउनुभयो श्रमदानको कति महत्त्व छ भन्ने कुरालाई पनि उहाँले आफ्नो गीतबाट चाहिँ हामीलाई यसरी जानकारी गराउनु भयो साथै लागु औषध किन प्रयोग गर्नु हुँदैन र हामीले कसरी लागु औषधले हामीलाई असर पुर्याउँछ भन्ने कुराहरू पनि उहाँले प्रश्न पारेर गइसक्नु भएको छ र अब तपाईँहरूलाई विशेष गरेर आज हामी यस अभियानमा हाम्रा इटरीबाट पनि हाम्रो चेलीहरू हाम्रो भाइहरू आउनु भएको रहेछ अत्यन्तै खुसी लाग्यो हाम्रो यहाँ हुनुहुन्छ तपाईँको शुभ नाम ल हाम्रो कमला निरला ब्रिटिस केयर गिभर सेन्टरबाट चाहिँ आउनु भएको रहेछ उहाँलाई तालीले स्वागत गरौँ है विशेष गरेर यहाँ हाम्रो प्रजन पोल्ट्री सप्लायर्सको हाम्रो सर पनि आउनु भएको रहेछ उहाँको नाम चाहिँ प्रजल निरला हुनुहुन्छ सर अनि यस्तै हाम्रो बहिनी पनि होला सायद ए उहाँ केयर गिभर पनि हुनुहुन्छ सर उहाँहरूलाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ हामी अभियानको तर्फबाट र यसरी तपाईँहरू आइरहँदाखेरि हामीलाई अझ हौसला हुन्छ यहाँ हाम्रो धरानमै भएर पनि हामी यो अभियानमा नजोडिनेहरू पनि छौँ त्यस कारणले गर्दा इचरीबाट पनि उहाँहरूले यसरी हामीलाई यसरी उपस्थिति जनाउँदा हामीलाई अत्यन्तै हौसला मिलेको छ र अब चाहिँ फेरि हाम्रा सदाको चाहिँ हाम्रा विशेष गरेर यो अभियानमा विभिन्न आफ्नो कविता मुक्तकद्वारा चाहिँ हामीलाई यो सचेतनामूलक अभियानमा हाम्रो चाहिँ नि मुक्तकहरू गीतहरूबाट चाहिँ हामीलाई यसरी हामीलाई सचेत गराउँदै हुनुहुन्छ।